नमस्कार साथीहरू। आज नेप्से 25.88 अङ्कको वृद्धि दिएको छ। आजको यस भिडियोमा हामीले हेर्नेछौँ नेप्सेले करेक्सन सकिएको हो, फेरि पनि नेप्से अब उकालो यात्रामा फर्किएको हो र आजको यस टेक्निकल एनालाइसिस भिडियोमा हेर्नेछौँ। त्यसैले यस्तो भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई अहिले नै सब्स्क्राइब गरेर राख्नुहोला। हस्त लागौँ हाम्रो अब भिडियोतिर। आज नेप्सेको ओभरभ्यू हेर्दाखेरि हाम्रो नेप्से चाहिँ आज 2665.81 अङ्कमा गएर क्लोज भएको हामीले देख्न सक्छौँ भने 25.88 अङ्कको आज हाम्रो मार्केटले वृद्धि गरेको छ र 0.98%ले हाम्रो मार्केट चाहिँ बढेको छ। इन्ट्राडेको चार्ट हेर्दाखेरि नेप्सेले सुरुमै हाम्रो मार्केटले राम्रो गेन गरेको थियो भने त्यसपछि 11.45बाट हाम्रो मार्केटले केही डाउनफल लागेको छ अनि हाम्रो मार्केट फेरि पनि 1.40बाट हाम्रो मार्केट फेरि पनि उकालो यात्रामा बढेर हाम्रो मार्केट चाहिँ 2665मा गएर क्लोज भएको हामीले देख्न सक्छौँ। आज जम्मा जम्मी 200वटा स्टक चाहिँ हाम्रो पोजिटिभ गेन गरेछ भने 39वटा स्टक मात्र चाहिँ हाम्रो लुज गरेको देख्न सक्छौँ र 5वटा स्टक चाहिँ अनचेन्ज रहेको हामीले हेर्न सक्छौँ। आजको कारोबार रकमको कुरा गर्दाखेरि जम्मा हाम्रो 4 अर्बको कारोबार रकम मात्र देखिएको छ भने हिजो अस्तितिरबाट हाम्रो भोल्युम अलिक कम देखिएको छ। अनि अब टेक्निकल एनालाइसिसबाट के कस्तो छ भनेर हामीले त्यो नि अब भन्ने नै छौँ। अब हामी अहिले आइसकेछौँ इन्ट्राडेको टाइम फ्रेममा, आवरली टाइम फ्रेममा म छु अहिले। आजको क्यान्डलहरू सबैलाई आवरली टाइम फ्रेममा हेर्दाखेरि फर्स्ट आवर हाम्रो राम्रो गएको थियो भने सेकेन्ड र थर्ड आवरको क्यान्डलले फेरि पनि हाम्रो अलि भेरी सेन्टिमेन्ट देखाएको थियो, तर थर्ड आवरको क्यान्डलले हाम्रो निकै राम्रो एउटा ह्यामर क्यान्डल फर्म गरेको थियो हाम्रो यहाँ हेर्न सक्छौँ, जसले हाम्रै यो जोन मैले हिजोको यही जोनलाई मैले सपोर्ट जोन अस्तितिर मैले भनेको थिएँ यही जोनबाट फर्किन सक्छ भनेर मार्केट हाम्रो, अनि ठ्याक्कै यही जोनलाई हेर्न सक्नुहुन्छ पिन वायर क्यान्डल फर्म गरेर यो जोनबाट हैन तल गएको मार्केट छैन, यहाँबाट रिजेक्सन देखाएर मार्केट लास्टको आवरमा एकदमै राम्रो बुलिस क्यान्डल बनाएर फर्केछ भने लास्टको आवरमा हाम्रो भोल्युम नि राम्रो आएको छ भनेर हामीले हेर्न सक्छौँ हैन। मैले दुईवटा सपोर्ट जोन मैले भनेको थिएँ अस्तितिर, हाम्रो एउटा यो सपोर्ट जोन थियो र एउटा हाम्रो यो सपोर्ट जोन थियो, अनि हाम्रो यही सपोर्ट जोनबाट मार्केटले बढ्न देखाइएको छ हाम्रो आवरली टाइम फ्रेममा। त्यसपछि हाम्रो सर्ट इएमए को कुरा गर्दाखेरि 5 डेज इएमए को कुरा गर्दाखेरि हाम्रो 5 डेज इएमएले आवरली टाइम फ्रेममा हामीले ब्रेक गरेको छ हामीले हेर्न सक्छौँ हैन, ब्रेकआउट दिइसकेछ लास्ट आवरको क्यान्डलले। भनेपछि आवरली टाइम फ्रेमबाट हेर्दाखेरि हाम्रो सपोर्ट जोनबाट मार्केट बढ्न खोजेछ भनेर अब हाम्रो करेक्सन सकिएर मजाले हाम्रो मार्केट माथितिर लाग्न थालेछ भनेर बुझ्न सक्नुहुन्छ। डेली टाइम फ्रेमको कुरा गर्दाखेरि हाम्रो चाहिँ डेली टाइम फ्रेमको कुरा गर्दाखेरि हाम्रो चाहिँ यही हेर्न सक्नुहुन्छ, मैले यही जोनको कुरा गरेको थिएँ, ठ्याक्कै यही जोनबाट हाम्रो मार्केट हिजोको मार्केट चाहिँ यही जोनमा आएर क्लोज भएको थियो भने ठ्याक्कै आजको मार्केटले यो जोनबाट हामीले ब्रेकआउट दिएको रहेछ। भोल्युम अन एन एभरेज मैले अलरेडी भनिसकेँ, हिजो अस्तिभन्दा भोल्युम हाम्रो कम छ हैन। अब यहीँलाई हामीले सपोर्ट जोन मारेर तपाईँले हिँड्न सक्नुहुन्छ अहिले। अब यही जोनलाई तपाईँले सपोर्ट जोन मारेर हिँड्न सक्नुहुन्छ। अर्को जोन मैले कुरा गरेको थिएँ यो जोन थियो हाम्रो, यो जोनसम्म हाम्रो सपोर्ट जोन थियो, यही जोनबाट हाम्रो हुन त मार्केटले फर्केको हामीले देख्न सक्छौँ। तर सर्ट इएमएले हामीले ट्रेन्ड अहिले पनि यसलाई ब्रेकआउट गर्न सकेको छैन भनेपछि भोलिको क्यान्डलले हामीले धेरै जस्तो कन्फर्मेसन दिन जान्छ भने पोजिटिभ सेन्टिमेन्ट आयो भनेर। इन्डिकेटरहरूबाट कुरा गर्दाखेरि हाम्रो बुलिङ्गर ब्यान्डले चाहिँ हाम्रो मिडल ब्यान्ड भन्दा यही सपोर्ट जोन थियो भने हाम्रो यहाँको सपोर्टबाट मार्केट बढ्न खोजेछ भने फेरि पनि अब हाम्रो टार्गेट जोन माथिको रेजिस्टेन्स जोन नि यही हुने गर्छ। त्यसपछि हाम्रो एमएसिडी र आरएसआई को कुरा गर्दाखेरि हाम्रो एमएसिडी चाहिँ सँगसँगै अलमोस्ट जेरोको नजिक आइसकेको छ। हिस्टोग्राम नि अलिक घटेको देखिएछ भने अलिक सेन्टिमेन्ट अलिक नेगेटिभ आएको कारणले हाम्रो यस्तो देखिरहेछ। यदि यसले क्रस ओभर यतातिर तलतिर दिन गयो भने हाम्रो एउटा सेलिङ सेन्टिमेन्ट नि आउने गर्छ, तर अहिलेको प्राइस एक्सनले हामीले त्यस्तो देखाएको छैन। इन्डिकेटरले प्राइस एक्सनलाई नै रिप्रेजेन्ट गर्छ भनेपछि यसले एउटा भोलितिर राम्रो क्यान्डल सपोर्ट जोनमा बनाइदियो भने हाम्रो इन्डिकेटरमा नि हिस्टोग्रामले नि एउटा राम्रो बुलिस सेन्टिमेन्ट देखाउने जान्छ। अनि त्यसपछि हाम्रो आरएसआई को कुरा गर्दाखेरि 51.3 मा रहेछ, जो कि हाम्रो 50 भन्दा माथि नै छ। अहिले पनि 50 को तल आएपछि 50 को जोनलाई यदि यो लाइनले क्रस गर्न गयो भने हामीले एउटा सेलिङ सेन्टिमेन्ट मान्ने गर्छौँ, तर अहिले
51 पोइन्टमा छ। राम्रै सङ्केत हामीले दिइरहेको छ भनेर बुझ्न सक्नुहुन्छ अहिलेको नेप्सेले। हस् त हाम्रो आजको भिडियो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्स्क्राइब नि गरेर जानुहोला। हस् त, ह्याभ अ ह्याप्पी ट्रेडिङ एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियो।